मुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांच प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर् वै शरणमहं प्रपद्ये। ओम वैदिक दिव्य ज्ञान प्रतिष्ठान चैनल में सबैजना हार्दिक स्वागत तथा अभिनंदन गर्दै वेदान्त सार अंतर्गत आज को विषय प्रस्तुत गरिन्छ। विशेष गरेर आजको सन्दर्भमा आत्माका सम्बन्धमा जति पनि अवधारणाहरू छन् ती सबैको विवेचना गरिन्छ। आत्मा तत्वका सम्बन्धमा जसरी वर्तमान समयमा विभिन्न प्रकारका मत मतान्तरहरू पन्थहरू सम्प्रदायहरूले आफ्ना आफ्ना अवधारणा बनाएका छन्, त्यस्तै प्रकारले प्राचीन समयमा पनि भिन्न भिन्न प्रकारका दर्शनकारहरूले भिन्न भिन्न प्रकारका मतका अनुयायीहरूले आफ्ना आफ्ना अवधारणाहरू बनाएका थिए, भिन्न भिन्न प्रकारका धारणाहरू व्यक्त गरेका थिए। ती सबै धारणाका सम्बन्धमा विवेचना गर्दै संक्षिप्त रूपले प्रतिपादन गर्दै मूल वेदान्तका सिद्धान्तलाई प्रारम्भ गरिन्छ कि वेदान्तका सिद्धान्तमा आत्माको कस्तो प्रकारले विवेचना गरिएको छ भन्ने कुरो। अब यहाँ सर्वप्रथम चारवाक मतहरूको विवेचना गरिन्छ। हाम्रा वैदिक सनातन धर्ममा अर्थात् वैदिक शास्त्रमा 6वटा दर्शन शास्त्रहरू छन् जसलाई आस्तिक दर्शन भनिन्छ। ती 6वटा आस्तिक दर्शनहरू मध्ये वेदान्त दर्शनको यहाँ विवेचना गरिँदैछ, वेदान्त दर्शनको यहाँ विचार गरिँदैछ। अब त्यस्तै प्रकारले अरू 6वटा नास्तिक दर्शनहरू पनि छन् जसमा चाहिँ एउटा चारवाक दर्शन पनि पर्दछ। त्यसै प्रकारले अरू शून्यवाद दर्शनहरू, यसै प्रकारले अन्य दर्शनहरू, धेरै दर्शनहरू छन्, दर्शन शास्त्रहरू छन्। ती मध्ये विशेष गरेर 12वटा दर्शनहरूको उल्लेख गरिएको छ प्राय जसो मनुष्यहरूले, तर दर्शन शास्त्रहरू अनेक छन्। कहीँ 18वटा दर्शन शास्त्रहरूको उल्लेख गरिएको पाइन्छ। अब 12वटा दर्शन शास्त्रहरू मध्ये 6वटा दर्शनलाई आस्तिक दर्शनलाई 6वटा नास्तिक दर्शनहरू छन्। त्यसमा एउटा पर्दछ चारवाक दर्शन पनि पर्दछ। अब यहाँ चारवाक दर्शनकारले कस्ता प्रकारले आत्माको विवेचना गरेका छन् भन्ने सम्बन्धमा सर्वप्रथम विवेचना गरिन्छ। इदानीं प्रत्येक आत्मनि इदम इदम अयम आरोपयति इति विशेष उच्यते। अब यहाँ कस्तो प्रकारले इदम इदम यो अयम यस्ता प्रकारले जस्तो प्रकारले आरोप गरिएको छ यो विशेष प्रकारले यहाँनिर बताइन्छ। इदानीं प्रत्येक आत्मने प्रत्येक आत्मा चैतन्य तत्वमा इदम इदम अयम अयम आरोपयति इति विशेष उच्यते। यी सम्बन्धमा यहाँ विवेचना गरिन्छ। अब कस्ता प्रकारले आत्माका सम्बन्धमा उनीहरूले आरोप गरेका छन्, कस्ता प्रकारले प्रत्यारोपको यहाँ सिद्धान्त प्रतिपादन गरिन्छ, यो विषयलाई यहाँ प्रस्तुत गर्ने क्रममा सर्वप्रथम यहाँ विवेचना गरिन्छ चारवाक दर्शनको। अति प्राकृत तु अत्यन्त प्राकृत भनेको अत्यन्त मूर्ख व्यक्तिहरूले आत्मा वै जायते पुत्र भन्ने श्रुति वाक्यको अनुसार आत्मा नै स्वयं आफू नै पुत्रका रूपमा उत्पन्न हुन्छ। आफू स्वयं पुत्रका रूपमा उत्पन्न हुन्छ भने यस्तो प्रकारको अवधारणा गरेका हुन्छन्, यस्तो प्रकारको धारणा, यस्तो प्रकारको कन्सेप्ट हुन्छ, उनीहरूको यस्तो प्रकारको प्रिन्सिपल हुन्छ, सिद्धान्त हुन्छ। उनीहरूको सिद्धान्त अनुसार आत्मा भनेको आफू स्वयं नै पुत्रका रूपमा उत्पन्न हुन्छ, यस्तो प्रकारको सिद्धान्त हुन्छ। जसमा चाहिँ आत्मा वै जायते पुत्र भन्ने श्रुति वाक्य पनि छ। यो श्रुतिको आधारमा उनीहरूले आफ्नो सिद्धान्त बनाएका छन्। श्रुते स्वस्मिन् एव पुत्रे अपि प्रेम दर्शनात्, पुत्र प्रति अत्यन्त प्रेम हुन्छ मनुष्यको,
अत्यन्त आसक्त हुन्छ व्यक्ति आफ्नो पुत्रप्रति, आफ्ना पुत्र सन्तान प्रति अत्यन्त आसक्त हुन्छ व्यक्ति। पुत्र उत्पन्न हुँदाखेरि अत्यन्त उच्च बनाउँदछ, रमाइलो गर्दछ, अनेक प्रकारका दान पुण्य उत्सवहरू मनाउँदछ, माङ्गलिक कार्यहरू गर्दछ। यस्ता प्रकारले अनेक प्रकारका माङ्गलिक क्रियाहरू पनि सम्पन्न गर्दछ। यो पुत्रै अब प्रेम दर्शन, आफूभन्दा अधिक प्रेम गर्दछ पुत्रप्रति। पुत्रे पुष्टे, पुत्र पुष्ट भयो, हृष्टपुष्ट भयो, स्वस्थ भयो भनेदेखि आफैलाई म स्वस्थ भएँ, आफै तृप्त भएँ, सन्तुष्ट भएँ जस्तो लाग्दैछ मनुष्यलाई, त्यस्तो अनुभव गर्दछ। नष्टेछ, पुत्र रोगी भयो, मृत्यु भयो, लङ्गडो भयो भनेदेखि आफै लङ्गडो भएको जस्तो अनुभव हुन्छ उसलाई, आफै नष्ट भएको जस्तो हुन्छ। यस प्रकारले पुत्रप्रति अत्यन्त एट्याचमेन्ट, अत्यन्त आसक्त हुन्छ व्यक्ति। पुत्रे नष्टे, पुत्रे पुष्टे नष्टे च अहम एव पुष्ट नष्ट। पुत्र पुष्ट हृष्टपुष्ट भयो इत्यादि सकुशल भयो भनेदेखि म सकुशल भएँ, हृष्टपुष्ट भएँ, धनी मानी भएँ, विद्वान भएँ भने जस्तो गर्दछ। तर पुत्र मूर्ख भयो, नष्ट भयो, बदमास भयो, अनेक प्रकारका दुष्कृतिले युक्त भयो भनेदेखि आफैलाई नष्ट भएको यस्ता प्रकारको अनुभव गर्दछ व्यक्तिले। पुत्रै नष्टे, पुत्र नष्ट हुँदा आफैलाई नष्ट भएको र पुत्र पुष्ट हुँदाखेरि आफैलाई पुष्ट हृष्टपुष्ट भएको अनुभव गर्दछ। यस्ता प्रकारका मूर्ख व्यक्तिहरूको अवधारणा हुन्छ इत्यादि अनुभवात् छ। पुत्र आत्मा इति वदति, पुत्र नै आत्मा। पुत्र मर्यो भनेदेखि मेरो त मृत्यु भयो, मेरो त सर्वस्व सक्यो, केही छैन, म गएँ, बिते सक्यो, मेरो सर्वस्व नष्ट भयो सबै। यस्तो प्रकारको बिलाउने गर्दछ, बिलाप गर्दछ, व्याकुल हुन्छ। तर पुत्र ज्ञानी भयो, विद्वान भयो, धनी भयो, हृष्टपुष्ट बलवान भयो भनेदेखि म बलवानमै, यस्ता पुत्रको बाबु, यस्ता पुत्रको पिता हुँ म। यस्ता प्रकारको अभिमान गौरव अनुभव गर्दछ उसले। यस्ता प्रकारका अनुभव गर्दाखेरि त्यस्ता व्यक्तिका दृष्टिमा पुत्र नै आत्मा हो। यस्तो प्रकारले मेरो पुत्र नै मेरो आत्मा हो। यो छ भने त म छु, यो छैन भने म त बर्बाद भएँ, सकिएँ, मेरो त केही रहँदैन, सर्वस्वै लुटियो, सक्यो। यस्ता प्रकारले कति प्रायले पुत्र नष्ट हुँदा पुत्रको मृत्यु भयो भने आफू पनि आत्महत्या गरेको देखिन्छ। यस्ता प्रकारले अत्यन्त मोहित हुन्छ पुत्रप्रति। जस्ता प्रकारले धृतराष्ट्रको दृष्टान्त छ महाभारतमा। दुर्योधन प्रति उसले अनेक प्रकारका कुनै पनि किमत चुकाउन तयार थियो। यस्तै प्रकारले वर्तमान समयमा पनि अनेक छन्, त्यो चाहिँ पुत्रका लागि मरिहत्या गर्दछन्, सर्वोच्च न्यौछावर गर्दछन्, पुत्रका लागि बाँचेको जस्तो गर्दछन्, पुत्रका लागि जीवन धारण गरेको जस्तो, पुत्रका लागि बाँचेको जस्तो आफूलाई अनुभव गर्दछन्। यिनीहरूले के भन्दछन् त भन्दाखेरि आत्मा इति वदति, पुत्र आत्मा, पुत्र नै आत्मा, पुत्र छोरै आत्मा। यस्तो प्रकारको उनीहरूले अनुभव गर्दछन्, यस्तो प्रकारको भावना व्यक्त गर्दछन्। अन्त यो भयो पुत्र आत्मावादी, पुत्रलाई आत्मा मान्ने। तर वास्तवमा होइन नि त। पुत्र फाल्दै आफ्नो कर्म संस्कारले जन्म लिएर आएको छ, मर्दछ समय आएपछि। आफू पनि त कसैको पुत्रै हो, स्वयं पनि त कसैको पुत्र अथवा पुत्री हो। त्यस्तै प्रकारले त्यो पनि पुत्र भएर आयो। माता पिता त एउटा माध्यम मात्रै हुन् वास्तवमा। माता पिताले खुसीले पुत्र जन्माउन सक्दैनन्। कई प्रकारका विवाह गरेका माता पिता छन् तर निसन्तान छन्, सन्तान छैनन्। सन्तान उत्पन्न गर्न चाहन्छन्, जन्माउन चाहन्छन्, तर हुँदैन त के गर्न। त्यो प्रकृतिले साथ दिएन, सिस्टममै गडबडी भयो सबै। त्यस कारणले गर्दाखेरि त्यो सिस्टमको क्रिएट गर्नेवाला, त्यो नियामक नियन्त्रक त अर्कै छ। त्यसै प्रकारले गर्दाखेरि मनुष्यले आफ्ना खुसीले केही पनि गर्न सक्दैन। माता सन्तान जन्माउन चाहन्छ स्त्रीले, तर सक्दैन त के गर्ने हो। गर्भै धारण हुँदैन, गर्भै बस्दैन, नष्ट हुँदैछ। अब उसका खुसीमा उसका हातमा केही पनि छैन। अनेक प्रकारका वैद्यका डाक्टरका शरणमा जान्छन्, अनेक प्रकारको उपाय गर्दछन्, तर हुँदैन। यसको तात्पर्य आफ्ना अधीनमा केही पनि छैन। जो प्रकृतिले जो
सिस्टम क्रिएट गरेका छ, जस्तो सिस्टम बनिएको छ त्यही अनुसारले चल्दछ। त्यसै कारणले गर्दाखेरि कसैले कुनै प्रकारका बिरुवा रोप मानिने मकै नै छर्यो भने पनि कुनैमा काली पोकै लाग्दैछ, कुनैमा घोगै लाग्दैन, कुनैमा झरीले घोगो लाग्दैछ, कुनैमा थोत्ते, कुनैमा खोयो मात्रै लाग्दैछ। के गर्ने अब त आफ्नो हातमा छैन। कर्मण्येव अधिकारस्य मा फलेषु कदाचन। कर्म गर्ने अधिकार मनुष्यको पासमा छ, तर फलमा मनुष्यको अधिकार छैन। फल प्रदान गर्ने अधिकार अर्कैका हातमा छ, फलको नियामक अर्कै छ। त्यसै कारणले गर्दाखेरि पुत्रलाई आत्मा मान्नु मूर्खता हो। त्यसै कारणले गर्दा यहाँ बताएको छ अति प्राकृत, अत्यन्त प्राकृत भनेको मूर्ख व्यक्तिले, अत्यन्त मूर्ख व्यक्तिले पुत्रलाई आत्मा मान्दछ। त्यो मूर्ख, पुत्र आत्मा होइन। यो पिता पुत्र भन्ने सम्बन्ध पनि हो अनित्य सम्बन्ध हो, यो शारीरिक सम्बन्ध हो। यो पनि एउटाले एउटा शरीरलाई पुत्र मान्दछ, अर्काले अर्का शरीरलाई पिता मान्दछ। त्यो पिता भन्ने पनि शरीर हो, पुत्र भन्ने पनि शरीर हो। श्रीयत इति शरीर, प्रतिक्षण नष्ट भइरहेको छ यो शरीर, प्रतिक्षण नष्ट भइरहेको छ, परिवर्तन भइरहेको छ। एक दिन गएर प्राण छुट्छ, छुटेपछि गएर अन्तिम संस्कार गर्दछन्, त्यसलाई डढाएर फ्याँकिदिन्छन् अथवा गाडी दिन्छन् अथवा फालिदिन्छन्। बस सक्यो, कहानी खत्तम, सम्बन्ध पनि खत्तम, सक्यो, खलास भयो त्यहाँ। त्यस कारणले गर्दाखेरि पुत्रलाई आत्मा मान्नु यो कतै पनि उच्च सिद्धान्त होइन, यो सत्य होइन। सबै व्यवहारिक सम्बन्ध मात्रै हो नीतिहरू, पारमार्थिक केही पनि छैन यहाँ। तर अब मूर्ख व्यक्तिले यस्तो प्रकारले मान्ने गर्दछन्, पुत्र नै आत्मा हो भनेर यस्तो प्रकारले पुत्र आत्मा इति वदति, पुत्र नै आत्मा हो भन्ने गर्दछ र त्यसैका लागि मरिहत्या गर्दछ। तर वास्तवमा होइन। त्यो जन्म लिएर आउनका लागि माता पिता एउटा माध्यम मात्रै हो। उनका त्यसमा माता पिता लाखौं करोडौं बिते, प्रत्येक जन्ममा माता पिता हुन्छन्, सबैका माता पिता हुन्छन्। तर माता पिता एउटा माध्यम मात्रै हो। यो जन्ममा एउटाका माता पिताका कोखबाट जन्म लिएर आयो, त्यो जीवन बितायो, फेरि अर्का जन्ममा अर्कै माता पिता हुन्छन्, अर्का जन्ममा अर्कै माता पिता हुन्छन्। यस्ता प्रकारले प्रत्येक व्यक्तिको यो जन्म न कर्मणा जायते जन्तु कर्मणैव विलीयते। आफ्नो आफ्नो कर्मानुसारले मनुष्यको जन्म हुन्छ, कर्मानुसारले मृत्यु हुन्छ, कर्मानुसारले सुखम दुःखम भयम क्षेमम कर्मणैव विपद्यते। सुख दुःख भय क्षेम इत्यादि जति पनि छ सबै कर्मानुसार हुन्छ। आयु कर्मजा वित्तम च विद्या निधनमेव छ। आयु कति वर्ष बाँच्नु पर्ने हो त्यो पनि उसको लेखान्तमा निर्भर गर्दछ। यस्तै प्रकारले कर्म कस्तो प्रकारको भाग्य कस्तो छ त्यो पनि लिएर आएको हुन्छ। यस्तै प्रकारले वित्त धन सम्पत्ति धनी गरिब के कस्तो प्रकारको हुनुपर्ने हो त्यो पनि आफ्नो कर्म अनुसार आएको हुन्छ, साथमै लिएर आएको हुन्छ। उसले कोसिस गर्दछ, तर कोसिस गरे पनि जति भाग्यमा छ त्यति मात्रै पाउँछ। लाख कोसिस गर, आफ्ना भाग्यमा नभएको चिज कसैले पनि पाउँदैन। तर भाग्यमा भएको मात्रै पाइन्छ। भाग्यले साथ दिन्छ भने चुप्प लागेर बस्न हुँदैन। लौकिक उदाहरण पनि छ। भाग्य छ भन्दै पनि डोकामा गाइदिँदा हुँदैन, ढुङ्ग्रैमा दिनु पर्दछ। उपाय जो छ सो गर्नु पर्दछ। उपाय गर्ने कर्तव्य मनुष्यको हो, तर हुने नहुने उसका भाग्यमा कर्ममा निर्भर गर्दछ। धन सम्पत्ति पनि त्यही, निधन मृत्यु पनि त्यही हो। कति वर्ष बाँच्नु पर्ने हो, कहिले गएर कहाँ कस्तो प्रकारले मृत्यु हुनुपर्ने त्यो पनि उसको पूर्व कर्ममा निर्धारित हुन्छ। अतः यो प्राकृतिक नियम, संसारको नियम जो छ सबै नियामक अर्कै छ। त्यस्तै प्रकारले आत्म तत्त्वका सम्बन्धमा पनि जति अवधारणाहरू छन् ती सबैमाथि विवेचना गरेर वास्तविक आत्म तत्त्वलाई अनुभूति गर्नु पर्दछ। अब यो वास्तविक आत्म तत्त्वको यहाँ निरूपण गर्ने क्रममा, प्रतिपादन गर्ने क्रममा सर्वप्रथम यहाँ बताइयो अत्यन्त प्राकृत मनुष्यले, मूर्ख व्यक्तिले आफ्नो पुत्रलाई नै आत्मा मान्दछ। आफ्नो वैजार्थ पुत्र आफू स्वयं नै पुत्रका रूपमा उत्पन्न भएको हो भने जस्तो मानेर पुत्रलाई नै आत्मा मान्ने गर्दछ। अब यस्तै प्रकारले अब अर्को सिद्धान्त चाहिँ एउटा चारवाक दर्शन छ।
चारवाक, चारवाक माने चारु भनेको अत्यन्त सुन्नमा मजा आउँदैछ, बडा मिठास छ, बडा मजाले अभिव्यक्ति प्रस्तुत गर्दछ, एक्सप्लेनेसन अत्यन्त मजाले गर्दछ, उसले मजाले प्रवचन गर्दछ, मजाले व्याख्या गर्दछ, सुन्न पनि मजा आउँदछ सुन्नेलाई, तर सत्य हुँदैन। जस्तो प्रकारले आजका प्रवचनकारहरू छन्, अहिले गएर नत्थु खैरी सबै प्रवचन गर्न लागेका छन्, कुनै अनुभव पनि छैन, शास्त्रको ज्ञान पनि छैन, लक्षण छैन, प्रमाण छैन, केही छैन, तर पनि यताउताबाट सूचना कलेक्सन गरेर सबै भेला पारेर सूचना सङ्ग्रह गरेर इन्फर्मेसन कलेक्सन गरेर त्यसैलाई प्रस्तुत गर्ने गरेको देखिन्छ। यी सबै चारवाक अन्तर्गत पर्दछन्। चारवाक, चारवाकको सिद्धान्त के छ त भन्दाखेरि सवा एष पुरुष अन्न रसमय, यो चारवाकको सिद्धान्त हो। चारवाक कसले कहाँबाट प्रारम्भ भयो त भन्दाखेरि देवता र दानव बीचको युद्ध चलिरहन्थ्यो। देवताका गुरु थे गुरु बृहस्पति, दैत्यहरूका गुरु थे शुक्राचार्य। गुरुले आफ्ना शिष्यको संरक्षण गर्दथे। शुक्राचार्यले सञ्जीवनी बुटीद्वारा मृत दानवहरूलाई पनि जीवित गराउँदथे। यो सबै कुरो विचार गरेर देवताहरूमाथि कुनै प्रकारको सङ्कट नआओस्, दानवहरू परास्त हुन् भनेर गुरु बृहस्पतिले चारवाकको रूप धारण गरे, एउटा नास्तिक व्यक्तिको रूप धारण गरेर चाहिँ दानवहरूलाई धर्मबाट विमुख गराइदिए। किनकि धर्म रक्षति रक्षित, मनुष्यले धर्मको रक्षा गर्यो भने मात्रै मनुष्यलाई धर्मले रक्षा गर्दछ। मनुष्यले धर्मलाई परित्याग गर्यो भने त्यो व्यक्तिको प्रगति हुँदैन। अनेक भौतिक प्रगति गर्यो भने पनि धर्मलाई परित्याग गरेका कारणले गर्दाखेरि त्यो ऐश्वर्य टिक्दैन, नष्ट हुन्छ, उसलाई शान्ति पनि हुँदैन कहिले, किनकि धर्म नै शान्तिको उपाय। तर मनुष्यले धर्मलाई परित्याग गर्यो भने उसले जति जे गरे तापनि वास्तवमा गएर आफ्नो उद्देश्य पूर्ण गर्न सक्दैन। गुरु बृहस्पतिले विचार गर्नुभयो यिनीहरूलाई धर्म विमुख गराइदिएपछि यिनीहरू आफै परास्त हुन्छन् भनेर चारवाकको रूप धारण गरेर गएर धर्म विरुद्ध उपदेश दिनुभयो। यो शरीर नै आत्मा हो, शरीरलाई नै तिमीहरू पूजा गर, शरीरलाई हृष्टपुष्ट बना, पोषण गर भनेर यस्तो प्रकारले चारवाक दर्शन प्रस्तुत गर्नुभयो गुरु बृहस्पतिले। त्यसैको अनुयायी बने दैत्यहरू दानवहरू। र वर्तमान समयमा पनि प्राय जस्तो सबै चारवाक छन्। यो शरीर नै आत्मा हो। सवा एष पुरुष अन्न रसमय हो। यो शरीर कस्तो छ त भन्दा अन्न रसमय छ, अन्नद्वारा पुष्ट हुन्छ। यो अन्नकै विकार हो। यो वास्तवमा माता पिताले अन्न खान्छन्, अन्नद्वारा राजवीर्य बनिन्छ, त्यसैको मिश्रणबाट यो शरीर उत्पन्न हुन्छ। शुक्र शोणित बनिन्छ। पिताका कोखमा शुक्र, मातामा स्त्रीमा शोणित बनिन्छ। स्त्री पुरुषको शरीरमा अन्नबाट निर्मित शुक्र शोणितबाट मिश्रित भएर पुरुषमा विद्यमान वीर्य र शुक्र र स्त्रीमा विद्यमान शोणित दुवैको मिश्रणबाट, दुवैको मिश्रित भएर त्यसबाट उत्पन्न भएको यो शरीर। त्यसै कारणले गर्दाखेरि यो अन्न रसमय हो। शुक्र शोणित त्यो मिश्रणबाट उत्पन्न हुन्छ, त्यो पनि अन्नको विकार हो। शुक्र पनि अन्नको विकार हो, शोणित पनि अन्नको विकार हो। अन्नैबाट बनिएको हुन्छ त्यो। त्यसैको मिश्रणबाट शरीर उत्पन्न हुन्छ। उत्पन्न भएर पनि यसलाई उत्पन्न भएदेखि मरुन्जेलसम्म, जहिलेसम्म प्राण रहन्छ तहिलेसम्म अन्नको सेवन गराउनु पर्दछ। अन्न परित्याग गरेर मनुष्यले जीवित रहन सक्दैन, केही न केही आहार गर्नु पर्दछ। त्यसै कारणले गर्दाखेरि अन्न रसमय हो। अन्नको सेवन गर्दछ, त्यो अन्नको रसबाट यो पुष्ट हुन्छ, हृष्टपुष्ट हुन्छ शरीर। त्यसै कारणले गर्दाखेरि यो शरीरलाई अन्न रसमय भनिन्छ। अब चारवाकहरूले के गर्दछ त भन्दा यो अन्न रसमय, यो जो शरीर छ, स्थूल शरीर, यो फिजिकल बडी, ग्रोस बडी, स्थूल शरीर जो छ, यसैलाई आत्मा मान्दछ। किन त भन्दाखेरि प्रदीप्त गृह सपुत्रम परित्यज्य अपि स्वच्छ निर्गम दर्शनात्। अर्थात् कुनै घरमा बसेको छ व्यक्ति, त्यसमा आग लागि भयो, आगो लाग्यो,
भित्रै बसेको छ व्यक्ति, बाहिरबाट आगो लाग्यो, तर सबैतिरबाट आगाले घेरिसकेपछि उसले थाहा पायो। थाहा पाउँदाखेरि उसले बच्ने चेष्टा गर्दछ। त्यति बेला कोक्रामा नानी सुताएको छ भने त्यो कोक्रामा सुताएको नानीलाई पनि परित्याग गर्दछ र आफूलाई रक्षा गर्दछ, आफूलाई बचाउनेतिर लाग्दछ, भाग्दछ। त्यो जो देखिन्छ पनि लोकमा। घरमा आगो लागिरहेको छ, बाहिरबाट हेर्छ र बचाओ बचाओ भन्छ, भित्र कोक्रामा नानी हुन्छ, अर्कालाई गएर बचाओ भन्छ, अर्काले बचाइदियोस्, आफू जानु नपरोस्, किनकि उसलाई थाहा छ कि आफू गयो भने मलाई डराउँछ, स्वयं मर्नेछु म भनेर यस्तो प्रकारले जान्दछ उसले। त्यसै कारणले गर्दाखेरि यहाँनिर बताइएको छ प्रदीप्त गृह, आगो लागेका घरबाट स्वपुत्रम परित्यज्य अपि स्वच्छ निर्गम दर्शनात्, स्वयं भाग्दछ। त्यसबाट पुत्र सुत्र सबै छोडेर धन सम्पत्ति सबै दौलतलाई सब परित्याग गरेर भाग्दछ। शरीर मात्रै लिएर भाग्दैछ, सब परित्याग गरेर भाग्दछ, आफूलाई बचाउँदछ। किन त भन्दाखेरि स्वयंमा प्रेम गर्दछ उसले, स्वयंलाई प्रेम गर्दछ उसले, आफूलाई प्रेम गर्दछ। त्यस्तै प्रकारले काहीँ सङ्कट आए, केही आए, गाउँ ठाउँमा कुनै आपत्ति विपत्ति आयो भने पनि घर बार जग्गा जमिन सबलाई परित्याग गर्दछ, आफ्नो सन्तानलाई पनि परित्याग गर्दछ र आफूलाई बचाउँदछ। नदीमा तर्नु पर्यो, नदीमा बगायो केही भने सबैलाई बगाएर भए पनि आफूलाई बचाउने चेष्टा गर्दछ। त्यसै कारणले गर्दाखेरि प्रदीप्त गृह स्वपुत्रम परित्यज्य अपि, आफ्नो आगो लागेका घरमा सुतेको व्यक्तिलाई परित्याग गरेर पनि, पुत्रलाई परित्याग गरेर पनि स्वच्छ निर्गमन दर्शन, स्वयं भाग्दछ र आफूले जीवन बचाउँदछ। त्यसै कारणले गर्दाखेरि आफ्नो शरीरलाई नै आत्मा मान्दछ। स्थूल अहम क्रिय छ, म सुनु, म मोटो तगडा छु, यस्तो प्रकारले जान्दछ उसले, मान्दछ। अहम स्थूल, म बलियो तगडो छु, मोटो छु, तगडा छु, सुन्दर छु, रूपवान छु, जस्तो पनि छु। अहम क्रिय छ, म कमजोरी छु, के गर्नु, दुर्बल छु, रोगी छु, यस्ता प्रकारले शरीर प्रति एट्याचमेन्ट राख्दछ मनुष्यले। अहम यस्ता प्रकारले शरीरलाई नै अहम भनेको म मान्दछ, शरीरलाई नै आफ्नो स्वरूप मान्दछ। यस्तो प्रकारले शरीरलाई आत्मा मान्दछ, शरीरलाई यस्तो प्रकारले आत्मा मान्ने, शरीर प्रति यस्तो प्रकारको म भन्ने अनुभव हुनाले स्थूल शरीरम आत्मा इति बतति, यो स्थूल शरीर नै आत्मा हो। यो जो ग्रस बडी छ, फिजिकल बडी जो छ, यही आत्मा हो। यो भन्दा उपरान्त आत्मा छैन, आत्मा नामको कुनै वस्तु छैन, यो शरीर नै आत्मा। यस्तो प्रकारले चारवाकहरूले बताउँदछन्। यो चारवाक दर्शन हो, चारवाक फिलोसफी। यस्तै प्रकारले वर्तमान समयमा पनि प्रशस्त व्यक्तिहरू छन्, 90% शरीरलाई नै आत्मा मान्दछन्। आत्मा नामको वस्तु कुनै पनि छैन। अझै डक्टरलाई सोध्यो, वैद्यलाई सोध्यो भने शरीरै आत्मा हो। शरीर मर त सक्यो, शरीर सैन्जेल छ। चारवाकहरूको सिद्धान्त छ, यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मभूत छ देहस्य पुनरागमनम कुत। जहिलेसम्म शरीर छ तहिलेसम्म खानु पिउनु ऋण गरेर भए पनि घृतपान गर्नु, हृष्टपुष्ट भएर बस्नु, आनन्दले बस्नु, विषय भोग गर्नु, सेवन गर्नु, मोज मस्ती गर्नु, इन्जोय गर्नु। शरीर मरेपछि फेरि शरीर पाइन्छ भने केही ग्यारेन्टी छ? कुनै ग्यारेन्टी छैन। पुनरागमन कुत, फेरि आगमन हुन्छ भन्ने कुनै निश्चय छैन। त्यसै कारणले गर्दा जहिलेसम्म जीवित छ जे पनि गर्नु छ सबै कुरो गर्नु। यस प्रकारले चारवाकहरूको सिद्धान्त हो। यही सिद्धान्तलाई वर्तमान समयका व्यक्तिहरूले नै मान्दछन्। चाहे कुनै व्यक्ति हो, अनेक प्रकारका पेसा अपनाएका छन्। कतिपय पुरोहितहरू पनि चारवाक हुन्छन्, पण्डितहरू पनि चारवाक छन्, ज्योतिषीहरू पनि चारवाक छन्। ढाँटेर छलेर अनेक प्रकारले जे गरेर भए तापनि डक्टर पनि चारवाक छन्, वैद्य चारवाकहरू छन्, व्यापारी व्यवसायी नोकरी गर्ने त्यस्ता प्रकारका राजनैतिक वर्गमा राजनैतिक क्षेत्रमा काम गर्ने त्यस्ता व्यक्तिहरू सबै प्रायः जस्तो चारवाक हुन्छ। त्यसै कारणले गर्दा शरीरको हृष्टपुष्टका लागि, शरीरको पालन पोषणका लागि अनेक प्रकारका छल कपट गरेर अनेक प्रकारका धन सङ्ग्रहहरू गर्ने हुँदाखेरि कोही सङ्कटमा परेका छन्, कोही कारागारमा परेका छन्। किन त भन्दाखेरि शरीरलाई आत्मा मान्ने भएर, शरीरलाई नै आत्मा मान्दछन्। त्यस्ता प्रकारले
इदम स्थूल शरीरम आत्मा इति बताते, स्थूल शरीर नै आत्मा हो भनेर यस्तो प्रकारले मान्दछन्। यो चार भाग सिद्धान्त हो। आत्मा नामको कुनै वस्तु छैन, अर्को ईश्वर पनि छैन, आत्मा नामको कुनै वस्तु पनि छैन, केही पनि छैन, यो शरीर नै आत्मा, यस्तो प्रकारले मान्दछन् चार भागहरूले। यो चार भागको एउटा सिद्धान्त हो। यस्तै प्रकारले चार भागको अब अर्को सिद्धान्त पनि छ, अपर चार भाग हो। अब अर्को चार भाग छ। अर्को चार भागले के गर्दैछ त भन्दा तेह प्राण प्रजापति पितरम इत्य ऊचु इत्यादि श्रुते इंद्रियाणाम अभावे शरीर चलन अभावात् कारण अहम बधिर अहम इत्यादि अनुभवाच इंद्रियाणे आत्मा इति वदति। अब अर्का चार भागले भन्छ इन्द्रियलाई आत्मा मान्दछ, इन्द्रियलाई आत्मा मान्दछ। सबै इन्द्रियहरू एकपल्ट प्रजापतिका समक्षमा गएर निवेदन गरे, को श्रेष्ठ, को उत्तम छ हामी मध्ये भनेर यस्तो प्रकारले प्रश्न गरे। श्रुतिमा एउटा आख्यान आउँछ, एउटा उदाहरण प्रस्तुत गरेको छ। त्यसमा वाणीहरूले पालैसँगले बाहिर गएर बस्दछन्। अब इन्द्रिय बोल्ने चाहिँ 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 10वटा इन्द्रियहरू छन्। यी 10वटा इन्द्रिय मध्ये एउटा इन्द्रिय छैन भने पनि कमजोरी हुन्छ। अब आँखो अन्धो छ भनेदेखि आँखाले देख्न सक्दैन, देख्न नसकेपछि सारा दुनिया अन्धकार छ। शरीर त छ नि रिष्टपुष्ट, तर अब आँखो देख्दैन, आँखाले देख्दैन, के गर्ने, प्रकाश छैन, सारा जीवन नै अन्धकारमा जकडिएको छ। त्यसै प्रकारले अब आँखो ठिक भयो त भने कसैको कान बहिरो होला, त्यसले केही सुन्नै सक्दैन। कच्चा कच्चा मधुर ध्वनिहरू छन्, कच्चा कच्चा मिठा सङ्गीतहरू छन्, केही सुन्न सक्दैन। अब आँखो अन्धो भएका व्यक्तिले कच्चा कच्चा सुन्दर वस्तुहरू, प्रकाशहरू देख्न सक्दैन। अनेक प्रकारका वस्तुहरू छन् संसारमा, देख्नका लागि मान्छेले लाखौँ करोडौँ खर्च गरेर जान्छन्। यहाँ कोही विदेश जान्छन्, कोही विदेश आउँछन्, डाँडा काँडामा गएर सिन हेर्छन्, फोटो खिच्छन्, चित्र लिन्छन्। यस्ता प्रकारले अनेक प्रकारका चित्र विचित्र वस्तुहरूको दर्शन गर्दछन्। अब आँखै नभएपछि के गर्ने, छैन उपाय, नास्ति। शरीर त छ नि रिष्टपुष्ट, तर अब आँखो छैन। अब एउटा आँखाका विषयमा यहाँ विवेचना गर्ने, यस्तै प्रकारले कान बहिरो छ। अब अनेक प्रकारका वेदान्त श्रवण गर्ने विचार चाहिँ होला, तर अब छैन, के गर्ने। अनेक प्रकारका सङ्गीत, भजन, कीर्तन, कथा कहानी, इतिहास सुन्ने विचार होला, उपदेश सुन्ने इच्छा हुन्छ, तर के गर्ने, कानले सुन्दैन, कानले काम गर्न छोड्यो, उपाय नास्ति। यस्तै प्रकारले कोही हुन्छन् लाटो, बोल्न नसक्ने, वाणी बन्द छ, के गर्ने। अब बोल्न मन पर्छ, पढ्न मन पर्छ, लेक्चर दिन, भाषण दिन, यस्ता प्रकारका बातचित गर्न, तर के गर्ने, बोली नै आउँदैन। कसैको बोली नै आउँदैन, बोली आए भने लट्याङ्ग्रो छ, शब्द स्पष्ट छैन, शब्द बोधै छैन, अब कुनै वाणी अभिव्यक्त गर्न सक्दैन। बडा विचित्र छ, बडा बिजोकुञ्ज बिचराको। त्यसकारणले गर्दा इन्द्रियाणाम अभावे, इन्द्रियका अभावमा शरीर चलन अभाव। अब यस्तै प्रकारले अब खुट्टै छैन, जसको हातै दुईटै भाँचेका हुन्छन्, हातै काटेका हुन्छन्, कसैको खुट्टै हुँदैन, हिँड्न सक्दैन, भनेको ठाउँमा जान सक्दैन। अब हातै काटेका हुन्छन्, बिचरा छैन, अब हातले केही गर्न सक्दैन। अब यी सबै के हुन्छ भन्दा इन्द्रिय हुने तेरो, इन्द्रियका अभावे, इन्द्रियका अभावमा, इन्द्रियाणाम अभावे, इन्द्रियका अभावमा शरीर चलन अभाव, शरीरको चलन फिरन इत्यादि कति पनि अभाव हुन्छ। त्यसै कारणले गर्दाखेरि अहम काण, अहम बधिर, म बहिरो छु, म अन्धो छु, यस्ता प्रकारले अनुभव गर्दछ व्यक्तिले। इन्द्रियलाई नै आत्मा मान्दछ। शरीर त छ नि रिष्टपुष्ट होला, शरीर राम्रो, तर इन्द्रिय छैनन्, इन्द्रिय सक्रिय छैनन्, इन्द्रिय पूर्ण छैनन्, अङ्ग पूर्ण छैनन्। त्यसै कारणले गर्दाखेरि इन्द्रियलाई आत्मा मान्ने व्यक्तिले इन्द्रियाणे आत्मा, इन्द्रिय नै आत्मा हुन् इति वदति। यस्तो प्रकारले इन्द्रियलाई नै आत्मा मान्दछन्, इन्द्रियलाई आत्मा मान्दछन्। शरीरलाई आत्मा मान्ने एउटा चार भाग भयो। अर्का चार भागले, अपर चार भाग, अन्य चार भागले कसैले इन्द्रियलाई नै आत्मा मान्दछन्, इन्द्रिय नै आत्मा हुन् भनेर यस्तो प्रकारले बताउने गर्दछन्। यसै गरी अपर चार भाग, अन्य चार भागहरू छन्। अब उनीहरूले अन्य अन्तर आत्मा प्राणमय श्रुति वाक्य छ, तैतरी उपनिषदमा छ।
अन्य अन्तरात्मा प्राणमय छ। इन्द्रियदेखि पर छ प्राण, इन्द्रियदेखि भिन्न छ। शरीरदेखि सूक्ष्म छन् इन्द्रियहरू, इन्द्रियदेखि पनि अझै पर सूक्ष्म छ प्राण, प्राणमयको छ। त्यसै कारणले गर्दा रीति श्रुति प्राण अभावे इन्द्रिय आदि चलन अयोगात। शरीर हृष्टपुष्ट भए तापनि, इन्द्रिय सबै हृष्टपुष्ट भए तापनि प्राण छैन भने इन्द्रियले केही काम गर्न सक्दैनन्। प्राण छैन भने केही हुँदैन। जहिलेसम्म शरीरमा प्राण रहन्छ तहिलेसम्म मात्रै शरीर इन्द्रियहरू सक्रिय हुन्छन्। शरीरबाट प्राण निस्किसकेपछि केही पनि हुन सक्दैन, कोही पुरुषार्थ सिद्ध हुन सक्दैन। प्राणका अधीनमा छन् इन्द्रियहरू। त्यसै कारणले गर्दाखेरि प्राण अभाव इन्द्रिय आदि चलन अयोगात। इन्द्रियको कुनै क्रिया हुँदैन, इन्द्रिय निष्क्रिय हुन्छन् प्राणका अभावमा। प्राण छ भने मात्रै इन्द्रियले काम गर्न सक्दछन्, इन्द्रिय सक्रिय हुन्छन्। शरीर पनि हृष्टपुष्ट हुन सक्दछ, इन्द्रिय पनि सक्रिय हुन सक्दछन्। तर प्राणका अभावमा इन्द्रिय स्वतन्त्र रूपले केही पनि गर्न सक्दैनन् इन्द्रियले। त्यसै कारणले गर्दाखेरि अहम असनायावान, म प्यासो छु, अहम पिपासवान, म भोको छु, म प्यासो छु, यस्तो प्रकारले अनुभव गर्दछु। भोग प्यास प्राणको धर्म हो। जो भोग प्यास छ यो प्राणको धर्म हो। त्यसै कारणले गर्दाखेरि मनुष्यले भोजन गर्दछ। भोजन गरेपछि जब खाँदै खाँदै रहन्छ, प्राण तृप्त भएपछि म अगाएँ भन्छ। जिब्रो भले नअगाएको होस्, जिब्राले मागिरहेको हुन्छ, मनले मागिरहेको हुन्छ, तर के गर्ने, प्राण तृप्त भयो। प्राणले भित्रबाट भयो भनेपछि भयो। प्राणको भोग प्यास। पानी पनि पिउँदै जान्छ, जस्तै मिठो जुस बनाएर दिउँ, जस्तै मिठो रस दिउँ, त्यति नै मिठो दिए तापनि पिउँछ एकछिन न, केही समय भएपछि भित्रबाट प्राणले भयो भनेपछि भयो भन्छ आफूले पनि। अगाएँ म भन्छ, म तृप्त भएँ भन्छ। किन त भन्दाखेरि भित्र प्राणको जति लिने क्षमता थियो त्यति लिइसक्यो, त्योभन्दा उपरान्त उसले लिन सक्दैन। त्यो प्राणले नचाहिकन पनि जबरजस्ती लगाउने भयो मुखबाट भने त्यो उल्टी हुन्छ र सबै फ्याँकिदिन्छ। त्यो बेसी खाएको त फ्याँको, पहिले खाएको पनि सबै उल्टी गरेर सबै फ्याँकिदिन्छ, बर्बाद बनाइदिन्छ। त्यसै कारणले गर्दाखेरि प्राणको यो भोगतिरका प्यास भनेको प्राणको। अतः असनायवान, म भोको छु, म प्यासो छु भनेर यस्तो प्रकारले अनुभव गर्दछ। इत्यादि अनुभव, त्यसो अनुभवले गर्दा प्राण आत्मा यति बदलते, प्राणलाई नै आत्मा मान्दछ। प्राण छैन भने हुँदैन। त्यही प्राणकै पोषणका लागि इन्द्रियले पनि विषयको ग्रहण गर्दछन्। भोजन किन गरिन्छ? प्राणका लागि, प्राण तृप्तिका लागि, प्राण रक्षाका लागि भोजन गरिन्छ। पानी पिइन्छ, त्यो पनि प्राण रक्षाकै लागि पिइन्छ। अब मुखले खान पिउन सकेन भने पनि पाइप लगाएर भए पनि, नाना खण्ड गरेर भए पनि प्राणलाई सुरक्षित राख्ने प्रयत्न गरिन्छ। त्यसै कारणले गर्दाखेरि इन्द्रिय भन्दा पनि प्राण श्रेष्ठ हो, प्राणै आत्मा हो। यस्तो प्रकारले यहाँनिर बताइदिन्छ। र एउटा चारवाकले शरीरलाई आत्मा मान्दछ, अर्का चारवाकले इन्द्रियलाई, अर्का चारवाकले प्राणलाई आत्मा मान्दैछ। यहाँनिर यस्तो प्रकारले प्राणलाई नै आत्मा मान्दछ। अनुभव प्राण आइति आत्मा बताइति, प्राण नै आत्मा हो भनेर यस्तो प्रकारले बताउँदछ। अन्य तो चारवाक, अन्य अन्तर आत्मा मनोमय, यस्तो प्रकारले फेरि अर्को मनलाई आत्मा मान्दछ। इत्यादि श्रुति मनसी सुप्ते प्राणादे। मन सुसुप्त भएपछि मन सक्रिय छ भने मात्रै प्राणहरूलाई पोषण गर्ने इन्द्रिय पनि सक्रिय हुन्छन्, शरीर सक्रिय हुन्छ, सबै सक्रिय हुन्छन्। तर अब मनै सुसुप्त छ, मन निन्द्रामा केही पनि हुँदैन। प्राण चलिरहेको हुन्छ, इन्द्रिय पनि निष्क्रिय हुन्छन्, केही हुँदैन निन्द्रामा। किनकि मन लीन भएको हुन्छ, अज्ञानमा विलीन भएको हुन्छ, मन हृदयमा विलीन भएको हुन्छ, सुसुप्त अवस्थामा हुन्छ, निन्द्रा अवस्थामा हुन्छ। त्यसै कारणले गर्दाखेरि मन नै आत्मा हो। अन्य अन्तर आत्मा मनोमय इत्यादि श्रुते मनसि सुप्ते प्राणादि अभावात् अहम संकल्पवान अहम विकल्पवान इति आदि अनुभवात् च मन आत्मा इति वदति। मन नै आत्मा हो। किन त भन्दाखेरि सुसुप्ति अवस्थामा मनसि सुप्ते प्राणादि अभावात्, मस्त निन्द्रा अवस्थामा प्राण चल्दैछ कि छैन के पत्तो, केही थाहा हुँदैन। बिउजेको अवस्थामा मात्रै प्राण चल्दैछ कि छैन, सास चल्दैछ कि छैन, सबै कुरो ज्ञान हुन्छ। तर
सबै कुरो विचार गर्न सक्दछ, संकल्प गर्दछ, विकल्प गर्दछ। यस्तो खानु पर्यो, यहाँ जानु पर्यो, त्यहाँ जानु पर्यो, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, हेन तेन हाबी जाबी सबै प्रकारका कामहरू सम्पन्न हुँदछन्। त्यो मनले संकल्प गरेर हुँदछन्। संकल्प बिना केही पनि हुँदैन। सारा मनुष्य आफ्ना आफ्ना संकल्प, इच्छा, आकांक्षाद्वारा कार्यमा संलग्न रहने गर्दछन्। अनेक प्रकारका विकल्पहरू हुन्छन्, अनेक प्रकारका अप्सनहरू हुन्छन्। यसो भएन, त्यसो, उसो भएन, उसो, अनेक प्रकारका संकल्प, अनेक प्रकारका विकल्पहरू हुन्छन्। अब यसैद्वारा व्यक्ति कार्यमा संलग्न हुन्छ। तर मन बिना हुँदैन, संकल्प विकल्प बिना हुँदैन। आज संसारमा जति पनि विकासहरू भएको देखिन्छ सबै संकल्पको परिणाम हो। एउटाले संकल्प गर्दछ यस्तो प्रकारको मेसिन बनाउनु पर्यो, अर्काले संकल्प गर्दछ यस्तो प्रकारको पुस्तक रचना गर्नु पर्यो, अर्काले संकल्प गर्दछ यस्तो प्रकारको महल बनाउनु पर्यो। यस्तो प्रकारले सबैले संकल्पले गर्दाखेरि यी सबै विकासहरू भइरहेका छन्। भौतिक विकास सबै संकल्पको परिणाम हो। मनले संकल्प गर्दछ, सम्बन्ध संकल्पद्वारै सम्पन्न हुँदछ। योसँग सम्बन्ध राख्नु पर्यो, योसँग नराख्नु पर्यो, यो चाहिँ मेरो आफन्त, यो पराय, यस्ता प्रकारका सबै व्यवहारहरू संकल्प विकल्पबाटै सम्पन्न हुने गर्दछन्। सबैको कल्पना संकल्पबाट। प्राण त जड हो, प्राणले संकल्प गर्न सक्दैन, प्राणले सोच्न सक्दैन, प्राणले विचार गर्न सक्दैन, केही पनि गर्न सक्दैन, शरीरले पनि गर्न सक्दैन, इन्द्रियले पनि गर्न सक्दैनन्। सबै मनका अधीनमा छन्, संकल्प विकल्पका अधीनमा छन्। संकल्प विकल्पको नाम नै मन हो, मनका अधीनमा सबै। मनद्वारा नै सबै सञ्चालित हुँदछन्। यहाँ जानु पर्यो मनद्वारा, मनले संकल्प गरेर जान्छ। यस्तो वस्तु किन्नु पर्यो, यस्तो प्रकारका व्यापार गर्नु पर्यो, यस्तो व्यवसाय गर्नु पर्यो, यस्तो नोकरीमा लाग्नु पर्यो, यस्तो प्रकारले बनाउनु पर्यो, यस्तो खानु पर्यो, यस्तो पिउनु पर्यो, यो खाने पिउने चिज यस्तो प्रकारले निर्माण गर्नु पर्यो, यस्ता प्रकारका पुस्तकको रचना गर्नु पर्यो, यो सब्जेक्टलाई पढ्नु पर्यो, यो सब्जेक्ट एकदमै इम्पोर्टेन्ट छ, यो महत्त्वपूर्ण छ। यस्ता प्रकारले शरीरलाई सुरक्षित राख्नु पर्यो। फल्ना अस्पतालमा गएर शरीरलाई उपचार गराउनु पर्यो। इन्द्रियहरू कमजोरी भए यस्ता यस्ता प्रकारको रसायन सेवन गर्नु पर्यो, औषधि सेवन गरेर इन्द्रियलाई पुष्ट गर्नु पर्यो। यस्तो प्रकारले प्राणलाई रक्षा गर्नका लागि अन्नको सेवन गर्नु पर्दछ, अन्न सङ्ग्रह गर्नु पर्दछ। अन्न सबै भेला पार्दछ, खाने पिउने सबै सङ्ग्रह गर्दछ। नखाइकन नपिकन प्राण पनि रहँदैन। त्यसै कारणले गर्दाखेरि यी सबै कुरो जबै सङ्कल्प विकल्पबाट सम्पन्न हुन्छन्। मन हो, मनबाटै सबै कुरो सङ्कल्प हुने हुँदा इति अनुभवात् मन आत्मा इति बताइन्छ। मन नै आत्मा हो। श्रुतिमा पनि बताइएको छ, अन्य अन्तर आत्मा मनोमय। यो प्राण भन्दा पनि अन्तर चाहिँ आत्मा मनोमय जो छ। यस्तो प्रकारले यसै आधारमा यहाँनिर बताइँदैछ कि मन नै आत्मा। यस्तो प्रकारले बताउँदैछ मनलाई आत्मा मान्ने चारवाकले। यो चारवाकको महत्त्व यस्तो प्रकारले यहाँ बताइएको छ। यसै गरी अब अगाडि बढिन्छ। बौद्धत्व अन्य अन्तरात्मा विज्ञानमय। अब यस्तो प्रकारले चारवाकको सिद्धान्त निरूपण गरेपछि अब बौद्ध सिद्धान्तमा प्रवेश गरिन्छ। अब बौद्ध सिद्धान्त छ। बौद्ध सिद्धान्तमा के छ त भन्दा अन्य अन्तरात्मा विज्ञानमय हो। यो मन भन्दा पनि अझै सूक्ष्म छ बुद्धि, विज्ञानमय छ। अर्को त्यही सत्य विज्ञानमय आत्मा। यस्तो प्रकारले विज्ञानलाई आत्मा मान्दछ, बुद्धिलाई नै आत्मा मान्दछन् उनीहरूले। इति आदि श्रुते कर्तु अभावे करणस्य शक्ति अभावात्। कर्ताका अभावमा कर्ण माने कर्णको पनि शक्तिको अभाव हुन्छ। बुद्धि छैन भने केही पनि काम हुँदैन। बुद्धिले निश्चय गर्दछ, डिसिजन बुद्धिले गर्दछ। भले संकल्प विकल्प मनले गरोस्। प्राणले खानापिना पचाओस्, भोक तिर्खाको कारण प्राण भए तापनि देख्ने सुन्ने इत्यादि सबै इन्द्रिय भए तापनि, सबैको आश्रय शरीर भए तापनि बुद्धि छैन भने हुँदैन। बुद्धि बिना केही पनि सम्पन्न हुँदैन, केही सम्पादन हुँदैन। त्यसै कारणले गर्दाखेरि बताएको छ बुद्धिले अच्छा बलम तच्छ। जसको पासमा बुद्धि छ त्यही बलवान हुन्छ। हात्ती बलवान छ नि, के गर्नु, बुद्धि छैन। त्यसै कारणले गर्दाखेरि मनुष्यले एउटा सानो साङ्लाले बाँधिदिन्छ। त्यसै प्रकारले बाघ बलवान छ, त्यसलाई पनि लगेर खोरमा हालिदिरहेछ, खोर बनाएर। सबै बुद्धिको चमत्कार हो।
आजभोलि यस्ता प्रकारका टेक्नोलोजी जति पनि बन्ने दुनियाँमा जति पनि विकास भए जति चाहिँ भए सबै बुद्धिद्वारा सम्पन्न भएका छन्। सबै बुद्धिको बल हो। बुद्धि रहेछ बलम त चाहिँ जो बुद्धिमान छ त्यसैलाई बलवान मान्नु पर्दछ। बुद्धि बिना केही पनि सम्पन्न हुँदैन। त्यसै कारणले गर्दा म कर्ता म भोक्ता, मैले यस्तो प्रकारको कर्म गरेँ, यस्तो प्रकारले भोग गरेँ, यस्तो प्रकारले मौज मस्ती गरेँ, यस्तो प्रकारको भोगेँ, यस्तो प्रकारका कामहरू गरेँ, यसलाई यस्तो प्रकारले गर्नुपर्दछ, यसलाई उस्तो प्रकारले गर्नुपर्दछ। सबै बुद्धिको काम हो। हर क्षेत्रमा बुद्धि लगाउँदछ मनुष्यले। जति पनि धर्म ग्रन्थहरू छन्, शास्त्र छन्, जस्ता प्रकारका यी विकासहरू छन्, टेक्नोलोजीहरू छन्, यी सबै बुद्धिको परिणाम हो। बुद्धिद्वारा डिसिजन लिएर बुद्धिद्वारा निर्णय गरेर सम्पन्न गरेका कार्य हुनेहरू सबै। त्यसै कारणले गर्दाखेरि बुद्धि नै आत्मा। यस प्रकारले बौद्ध सिद्धान्तमा प्रस्तुत गरेको छ। बौद्ध सिद्धान्तलाई यहाँ बताइएको छ संक्षिप्त रूपमा। यति मात्रै छैन, अब यी सबै सिद्धान्त चारवाकदेखि लिएर बौद्ध जति पनि बताइँदैछ, यिनीहरूका एकदम भिन्न भिन्न विशाल विशाल दर्शन ग्रन्थहरू छन्, दर्शन शास्त्रहरू छन्। बहुत समय लाग्छ अध्ययन गर्न। यहाँ त जस्ट सिद्धान्त एउटा विषयलाई सूचीलाई प्रस्तुत गरिँदैछ। अब यहाँनिर बताइँदैछ आदि श्रुति कर्तु अभावे कर्ण से शक्ति अभाव। कर्ताका अभावमा कर्ण शक्तिको पनि अभाव हुन्छ। बुद्धि छैन भने केही पनि हुँदैन। बुद्धिद्वारा नै सबै। मनले पनि बुद्धिकै इसारामा काम गर्दछ। बुद्धिले डिसिजन लिएपछि इन्द्रिय पनि सक्रिय हुन्छन्, इन्द्रिय पनि त्यसमा काममा संलग्न हुन्छन्। त्यसै कारणले गर्दाखेरि बुद्धि नै आत्मा हो। विज्ञान आत्मा भनिन्छ। विज्ञान आत्मा यस प्रकारले अभावे कर्ण शक्ति अभावत अहम कर्ता अहम भोक्ता। म कर्ता हुँ, म भोक्ता हुँ, म कर्ता। मैले यस्तो यस्तो प्रकारले बनाएँ। कर्ता माने क्रिएटर। म कर्ता हुँ, यस्तो प्रकारले मैले गरेँ। म भोक्ता, यस्तो प्रकारको भोग गरेँ, मैले कार्य सम्पादन गरेँ इत्यादि अनुभव छ। बुद्धि आत्मा इति बताइदिए। बुद्धि नै आत्मा हो। यस्तो प्रकारले बौद्ध सिद्धान्तमा विज्ञान आत्मा माने बुद्धिलाई आत्मा मान्दछ। बुद्धि नै आत्मा हो भनेर यस्तो प्रकारले निरूपण गरेको छ। यस्तो प्रकारले अब अगाडि बढिन्छ। प्रभाकर तार्किकौ तु अन्य अन्तर आत्मा आनन्दमय। अब यहाँ अर्को सिद्धान्त छ प्रभाकर सिद्धान्त। अब यो चाहिँ आस्तिक दर्शन अन्तर्गत पर्दछ। हाम्रो दर्शन शास्त्रहरू मध्ये 6वटा दर्शनमा एउटा दर्शन छ पूर्व मीमांसा दर्शन, जसलाई पूर्व मीमांसा भनिन्छ। मीमांसा दर्शन दुईटा छन्, पूर्व मीमांसा र उत्तर मीमांसा। उत्तर मीमांसामा वेदान्त दर्शन पर्दछ भने पूर्व मीमांसा छ एउटा। त्यो मीमांसा दर्शनका रचयिता जैमिनी ऋषि हुन्। पूर्व मीमांसा दर्शन र त्यो पूर्व मीमांसा दर्शन अन्तर्गत अनेक मतहरू छन्। त्यो अनेक मत मध्ये दुईटा मत यहाँनिर प्रस्तुत गरेको छ, भाट्ट मत र प्रभाकर मत। प्रभाकर त्यो पूर्व मीमांसाका अनुयायी हुन्। पूर्व मीमांसाका फलोवर्स हुनुहुने। उनीहरूले यस्तो प्रकारले भन्दछन्। अन्य तार्किकहरू पनि छन्। अन्य अन्तर आत्मा आनन्दमय। उनीहरूले भन्दछन् आनन्दमय नै आत्मा हो। अन्य अन्तर आत्मा श्रुति वचन पनि छ। बुद्धिदेखि पनि भिन्न छ। बुद्धिदेखि पनि परश्रेष्ठ छ। आनन्दमय छ आत्मा। म छ आनन्दमय छ इत्यादि श्रुति बुद्धि आदिनाम अज्ञानै लय प्रदर्शन। अर्थात् बुद्धि आदि पनि अज्ञानमा लय हुन्छन्। जब निदाउँछन् नि, निदाएपछि मनुष्यले केही पनि थाहा पाउँदैन। बिउजेपछि भन्छ मैले केही जानेन, केही थाहा पाइन, केही पनि बुझ्न सकिनँ, मैले केही थाहा पाइन भन्छ। त्यत्रो अज्ञानको अभिव्यक्ति गर्दछ, अज्ञानका सम्बन्धमा बताउँदछ। त्यति बेला बुद्धि पनि अज्ञानमा लय हुन्छ। सबै मनहरू पनि इन्द्रिय पनि सबै त्यसैमा लय हुन्छन्। त्यस कारणले गर्दाखेरि शरीर पनि आत्मा होइन, पुत्र पनि आत्मा होइन, शरीर पनि आत्मा होइन, प्राण पनि आत्मा होइन, इन्द्रिय पनि आत्मा होइन, मन पनि आत्मा होइन, बुद्धि पनि आत्मा होइन। आत्मा आनन्दमय छ। आत्मा आनन्दमय नै आत्मा। त्यस कारणले गर्दाखेरि अज्ञान नै आत्मा। सबै अज्ञानमा लय हुन्छन्। किन त भन्दा सबै अज्ञानमा लय हुन्छन्। सुषुप्तिमा, मूर्छा अवस्थामा, बेहोसीमा, कोमामा सबै अज्ञानमा लय हुन्छन्। त्यति बेला केही पनि थाहा पाउँदैन मनुष्यले।
तर त्यसमा चैतन्य हुन्छ, प्राण पनि चलिरहेको हुन्छ, चेतन पनि हुन्छ, कन्सियसनेस त्यसमा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यति बेला केही थाहा पाउँदैन व्यक्तिले, उसले केही अनुभव गर्दैन, केवल अज्ञानको अनुभव हुन्छ उसलाई कि मैले केही जानेन, केही थाहा पाएन, बस त्यति मात्रै अनुभव हुन्छ। आदिनम अज्ञानै लय दर्शन, अज्ञानमा लय हुन्छ, सबै अज्ञानमा विलिन हुन्छन्। अहम अज्ञा, म अज्ञानै छु, मैले केही थाहा पाएन, केही जानेन, यस्तो प्रकारले अनुभव पनि स्पष्ट रूपले अभिव्यक्त गर्दछ। अहम अज्ञानी, म अज्ञानी हुँ, यस्तो प्रकारले अनुभवात, यस्तो अनुभवको प्रस्तुतिकरणले पनि अज्ञानम आत्मा इति वदतः, अज्ञान आत्मा यस्तो प्रकारले बताउँदैछन् उनीहरूले। प्रभाकर तार्किक मतहरूको यस्तो प्रकारको सिद्धान्त यस्तो प्रकारले अगाडि बढाइँदैछ भाट्टतो। यस्तो प्रकारले अब यही पूर्व मीमांसा दर्शनको अर्को मत छ भाट्ट मत, एउटा छ प्रभाकर मत, अर्को छ भाट्ट मत। कुमारिल भट्ट बडा श्रेष्ठ विद्वान हुनुहुन्थ्यो, उहाँको मत प्रज्ञान घन एव आनन्दमय, प्रज्ञानन्द घन, प्रज्ञान घन विशिष्ट ज्ञानमय जो आनन्दमय आत्मा छ। यस्तो प्रकारले गर्दाखेरि उनीहरूको अर्को मत छ फेरि यहाँनिर प्रज्ञान घन एव आनन्दमय। यस्तो प्रकारले माण्डुक्य उपनिषदमा बताइएको छ। प्रज्ञान घन छ भने प्रज्ञान स्वरूप छ, यस्तो प्रकारले घन अन्धकार हुन्छ। घनघोर अन्धकारमा के भन्छन् मानिसहरूले भन्दा अन्धकार छ घनघोर भनेर। घनघोर अन्धकार माने केही पनि अर्को वस्तुको अस्तित्व प्रतीत हुँदैन, केवल यहाँनिर अन्धकार मात्रै प्रतीत भइरहेको छ, अरू केही पनि छैन। त्यसलाई भनिन्छ प्रज्ञान घन, घन घन भनिन्छ त्यसलाई। अब यहाँनिर चाहिँ प्रज्ञान घन, प्रज्ञान घन भनेको ज्ञानमय हो, एकदम प्रज्ञान विशिष्ट ज्ञान स्वरूप छ, आनन्दमय पनि छ इत्यादि श्रुते। सुसुप्त प्रकाश अप्रकाश सद्भावात् माम अहम न जानामि इत्यादि अनुभवात् च अज्ञान उपहितं चैतन्यम आत्मा इति वदति। अज्ञान उपहित चैतन्य आत्मा यस्तो प्रकारले यहाँ बताइएको छ। यो कस्तो प्रकारले त भन्दाखेरि प्रकाश अप्रकाश, प्रकाश पनि छ अप्रकाश पनि छ। अब अहिले यहाँनिर जानिरहेको छ, सबै विषयको अनुभव हुँदैछ, सबै विषयको बोध भइरहेको छ, सबै विषयको अनुभव हुँदैछ। अब निन्द्रामा केही पनि हुँदैन। अब अहिले सबैको सद्भावको इच्छा बोध भइरहेको छ, म छु, म हुँ, यस्तो छु, उस्तो छु, सबै कुरो ज्ञान भइरहेको छ विपन्नमा। सद्भावात् माम अहम यस्तो प्रकारले अनुभव हुँदैछ। तर जब निदामा छ व्यक्ति त्यति बेला निन्द्रामा अहम नजानामि, केही पनि जान्दैन, केही पनि थाहा पाउँदैन। त्यति बेला विपन्नमा सबै कुरो जानिरहेको हुन्छ, बुझिरहेको हुन्छ। हिजो अस्ति बाल्यकालदेखि अहिलेसम्म के गरेर ल्यायो, सबै कुरो जानिरहेको छ, बुझिरहेको छ। तर निन्द्रामा केही पनि थाहा पाउँदैन, त्यति बेलै के हुँदैछ त्यो पनि जान्दैन निन्द्रामा। तर अहिले बिउजेका बेलामा सबै कुरो बाल्यकालदेखि लिएर अहिलेसम्मको सबै कुरो थाहा छ, सबै कुरो जानिरहेको छ। तर निदाएपछि त्यति बेलै केही हुँदैछ त्यो पनि थाहा हुँदैन, केही पनि बोध हुँदैछ, केही हत्तपत्त केही पनि हुँदैन इत्यादि अनुभव। यस्तो प्रकारको अनुभवले छ अज्ञान उपहितं चैतन्यम आत्मा, अज्ञान उपहित चैतन्य आत्मा, केवल अज्ञान आत्मा होइन, अज्ञान उपहित चैतन्य आत्मा। यस्तो प्रकारले बताउँदछ अज्ञान उपहित आत्मा, चैतन्यलाई आत्मा मान्दछन्। यस्तो प्रकारले उनीहरूले बताउँदछन्। यस्तो प्रकारले अब अगाडि बताइँदैछ अपर बौद्ध अथवा इदमग्र आसीत्। अब अर्को एउटा बौद्ध मत छ फेरि, उनीहरूले भन्दछन् असत्य नै आत्मा हो, आत्मा नामको कुनै वस्तु नै छैन, सबै शून्य, शून्य नै आत्मा हो। आत्मा नामको कुनै पनि वस्तु छैन, केही छैन, सबै एम्टी, खाली, सबै शून्य, केही छैन। श्रुतिमा पनि यस्तो प्रकारले असद्वा इदमग्र आसीत्, असत्य यस्तो प्रकारले बताइएको हुँदा त्यसैको अनुसरण गर्दा त्यसैको विपरीत ढङ्गले अर्थ लगाएर श्रुते सुषुप्त सर्वभावात्, सुषुप्तिमा सबैको अभाव हुन्छ। जब सुषुप्ति हुन्छ मनुष्य मग्न हुँदैछ त्यति बेला केही पनि हुँदैन, चैतन्यको ज्ञान पनि हुँदैन, त्यति बेला सबैको अभाव हुन्छ। अहम सुषुप्त न आसम इति, म सुषुप्त थिएँ, म केही पनि थिएन, म निदाएको थिएँ, म थिइनँ, केही पनि जान्दैन, केही थाहा छैन, यस्तो प्रकारले अनुभव व्यक्त गर्दछ। उत्तस्य स्वभाव बिउजेपछि म थिइनँ, म निदाएको थिएँ, यस्तो प्रकारले भन्दछ। म थिइनँ, म निदाएको थिएँ,
यस प्रकारले परामर्श विषय अनुभवाच शून्यमा आत्मा इति वदते। शून्य नै आत्मा हो, केही पनि छैन। आत्मा नामको कुनै वस्तु नै छैन, केही पनि छैन, सबै शून्य हो। यो बौद्ध सिद्धान्त। शून्यम सर्वम शून्यम शून्यम सर्वम धनिकम धनिकम सर्वम दुःखम दुःखम सर्वम सलक्षणम सलक्षणम। यस प्रकारले चारवटा विषय बताउँदछन् बौद्धहरूले पनि। सर्वम शून्यम शून्यम, सबै शून्य हो, शून्य हो, केही पनि छैन। संसारमा केही वस्तु नामको कुनै पदार्थ केही पनि छैन, सबै शून्य हो, केही छैन। सर्वम क्षणिकम क्षणिकम, सबै क्षणिक हो, परिवर्तनशील हो, अनित्य हो, सब नाचन अनित्य हो, अनित्य हो, क्षणिक हो। यसै प्रकारले सर्वम दुःखम दुःखम, सबै दुःखै मात्रै छ, सबै दुःख रूप। सुख शान्ति नामको केही पनि वस्तु छैन संसारमा, सबै दुःखै दुःख, दुःखै दुःख हो। यस्तै प्रकारले सर्वम सलक्षणम सलक्षणम, सबै स्वावलम्बी हुन्। सबैलाई कसैलाई नियन्त्रण गर्ने कुनै ईश्वर नामको केही वस्तु छैन, केही छैन, सबै सलक्षण हुनेहरू। यस्ता प्रकारले चारवटा कुरा मुख्य सिद्धान्त छ। अब ती मध्ये यहाँनिर बताइँदैछ शून्यम, सबै शून्य, शून्य छ, केही पनि छैन। केही वस्तु नामको आत्मा परमात्मा इत्यादि ईश्वर नामको केही वस्तु छैन, सबै शून्य हो। त्यो अनुभव पनि छ। निदाको बेला केही पनि थाहा हुँदैन, मान्छेलाई शून्य हुन्छ, केही अत्तो छैन। त्यति बेला केही अनुभव हुँदैन, आनन्दको अनुभव पनि हुँदैन, केही छैन। बिउजेपछि मात्रै बताउँदैछ व्यक्तिले। तर निदाइरहेका बेलामा निन्द्राकालमा केही पनि ज्ञान हुँदैन, कसैलाई केही अत्तो हुँदैन, केही थाहा हुँदैन। अतः सर्वम शून्यम, सबै शून्य हो। यस्ता प्रकारले उनीहरूले बताएका छन्। अतः शून्य नै आत्मा हो, यस्तो प्रकारले प्रस्तुत गरेका छन्। अब यो शून्यवादको विषय लिएर पनि बहुत विशाल दर्शन शास्त्र छ। अध्ययन गर्नको लागि 2-4 वर्ष लाग्दैछ यो शून्यवादलाई बुझ्नको लागि। अनेक प्रकारले शून्य तत्त्वलाई सिद्ध गरेका छन्, शून्यवादलाई निरूपण गरेका छन्, बहुत समय लाग्छ। यहाँ जस्ट एउटा संक्षिप्तमा परिचय मात्रै गराएको छ। ग्रन्थकारले संक्षिप्तमा एउटा सिद्धान्तलाई सूत्र रूपले प्रस्तुत गरेका छन्, त्यसैलाई यहाँ संक्षिप्त रूपले विवेचना गरियो। यस्तो प्रकारले एतेषां पुत्र आदि शून्य पर्यन्त आदिनाम अनात्मत्वम उच्यते। अब यहाँनिर अहिलेसम्म बताइयो सर्वप्रथम पुत्र, कसैले पुत्रलाई आत्मा मानेको छ, त्यो पुत्र आत्मा मान्ने विषयमा विवेचना गरियो। त्यस्तै प्रकारले शरीरलाई आत्मा मान्ने, त्यस्तै प्रकारले इन्द्रियलाई, प्राणलाई, मनलाई, बुद्धिलाई, आनन्दमयलाई, अज्ञानलाई, अज्ञान उपरि चैतन्य, यस्तै प्रकारले शून्यलाई, यी सबै जति पनि आत्माका सम्बन्धमा यहाँनिर विवेचना गरियो। एतेषां पुत्र आदि शून्य पर्यन्त आदिनाम, यी जतिको विवेचना गरियो अनात्मत्वम उच्यते, यी सबै अनात्मा हुन्, यी मध्ये कुनै पनि आत्मा होइन। अब यहाँ वेदान्तको सिद्धान्त अनुसार कुनै पनि आत्मा होइन, पुत्र पनि आत्मा होइन, शरीर पनि आत्मा होइन, मन पनि आत्मा होइन, इन्द्रिय पनि आत्मा होइन, प्राण पनि आत्मा होइन, विज्ञान पनि आत्मा होइन, आनन्दमय पनि आत्मा होइन, यसै प्रकारले शून्य पनि आत्मा होइन। अज्ञान उपरि चैतन्य र अज्ञान पनि कुनै पनि आत्मा होइनन्, यी मध्ये कुनै पनि आत्मा होइनन्, सबै अनात्मत्व, सब अनात्मा हुन्। अब भाषामा आत्मा के हो त भन्ने सम्बन्धमा अब जिज्ञासा हुन्छ कि आत्मा के हो, वास्तविक आत्मा के हो भन्ने सम्बन्धमा अब यहाँनिर प्रस्तुत गरिन्छ। एतै अति प्राकृत आदिवादिभिः उक्तेषु श्रुति युक्ति अनुभव आभासेषु पूर्व पूर्व उक्त श्रुति युक्ति अनुभव आभासानां उत्तर उत्तर श्रुति युक्ति अनुभव आभासैः आत्मत्व बाद दर्शनात् पुत्र आदीनाम अनात्मत्वं स्पष्टम एव। अर्थात एतै अति प्राकृत, अत्यन्त मूर्ख, अति प्राकृत भनेको अत्यन्त मूर्खहरूले विवेचना गरेको। यस्तै प्रकारले मनोवादी, विज्ञानात्मवादी, मनात्मवादी, इन्द्रिय आत्मवादी अनेक प्रकारका वादहरूको यहाँनिर प्रस्तुत गर्यो। अनेक प्रकारका, कसैले पुत्रलाई आत्मा माने मूर्ख व्यक्तिहरूले, कसैले शरीरलाई आत्मा भनेर बताए, कसैले मनलाई आत्मा भनेर बताए, कसैले इन्द्रियलाई, कसैले प्राणलाई, कसैले आनन्दमयलाई, कसैले अज्ञानलाई, कसैले अज्ञान उपरि चैतन्यलाई, कसैले शून्यलाई। यस्तै प्रकारले भिन्न भिन्न प्रकारले आत्मवादका विषयमा विवेचना गरे। उक्तेषु श्रुति युक्ति अनुभव आभासेषु, श्रुति युक्ति र अनुभवद्वारा यिनीहरू सबै आभास, आभास भनेको प्रतीति मात्रै हो,
वस्तु चाहिँ छैन तर भएको जस्तो आभास हुँदैछ, त्यो भ्रम। जस्तो प्रकारले डोरीमा सर्पको प्रतीति हुन्छ, त्यहाँ छँदै छैन तर त्यस्तो प्रतीति हुँदैछ। आकाशमा चन्द्रमा कुदेको जस्तो प्रतीति हुन्छ, अलिअलि पतला पतला बादल लागेको बेलामा बादल उडेको हुन्छ, चन्द्रमा माथि देखेका हुन्छन् तर चन्द्रमा कुदेको जस्तो लाग्दैन। यस्तै प्रकारले बादल लागेको बेला सूर्य बादलमा पसेको, बादलबाट सूर्य निस्केको जस्तो लाग्दछ तर सूर्यको गति हुँदैन, त्यहाँ सूर्य हिँडेका हुँदैनन्, सूर्य स्थिर छन् तर त्यो बादल उडेको हुन्छ त्यहाँ। तर यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ कि बादल उडेको जस्तो देखिन्छ। त्यस्तै प्रकारले गाडीमा चढेर हिँड्दाखेरि रुख डाँडा काँडा पोलखुट्टीहरू सबै घुमेको देखिन्छ तर त्यो केही पनि घुमेको हुँदैन, गाडी मात्रै कुदेको हुन्छ तर त्यस्तो प्रतीति हुन्छ, आवाज हुन्छ, त्यसलाई भन्छ आवाज। यस्तै प्रकारले आवाज हुन्छ। यस्तै प्रकारले यहाँ पनि जति पनि आदिवी अति प्राकृत आदिवादी अत्यन्त मूर्खहरूदेखि लिएर प्राणात्मवाद, मनात्मवाद, इन्द्रियात्मवाद, विज्ञानात्मवाद, शून्यात्मवाद, अज्ञान उपैत चैतन्य आत्मवाद, अज्ञानात्मवाद, यस्तो प्रकारका जति पनि बताइए यिनीहरू सबै श्रुति युक्ति अनुभव आवास पूर्व पूर्व उक्त श्रुति युक्ति अनुभव आवासानाम उत्तर उत्तर श्रुति युक्ति अनुभव आवासै आत्मत्ववाद दर्शनात् पुत्र आत्मादीनाम अनात्मत्वम स्पष्टमेव। अब यहाँनिर पहिले पहिले बताएकालाई पछाडि पछाडि बताएकालाई खण्डन गर्यो, वाद भयो। जस्तो प्रकारले पहिलेकाले भने पुत्र आत्मा हो, त्यसलाई शरीर आत्मावादले खण्डन गरेर त्यसको यो असिद्ध भयो। त्यो पुत्र आत्मा होइन शरीर आत्मा हो भन्ने कुरो त्यहाँ सिद्ध गरिदियो अर्काले। त्यस्तै प्रकारले शरीरलाई आत्मा मान्ने जो सिद्धान्त त्यो शरीर आत्मावादी चारवाक, त्यसलाई अर्को इन्द्रिय आत्मावादी चारवाकले खण्डन गर्यो, अर्का मध्ये त्यसलाई वाद भयो, त्यो निरस्त भयो। पुत्र आत्मावाद पनि निरस्त भयो, शरीर आत्मावाद पनि निरस्त भयो। त्यस्तै प्रकारले अब जसलाई इन्द्रियलाई आत्मा मानेको थियो त्यो पनि मनलाई आत्मा मान्ने जो सिद्धान्त आयो त्यसले त्यो पनि मनात्मवाद पनि निरस्त भयो, शरीर आत्मावाद पनि निरस्त भयो, मनात्मवाद पनि निरस्त भयो इन्द्रिय आत्मावादले। त्यस्तै प्रकारले अर्का प्राणात्मवाद, प्राणलाई आत्मा मान्ने, त्यो प्राणात्मवादको सिद्धान्त युक्ति श्रुति अनुभवबाट त्यो पहिलेका तिनैवटा निरस्त भयो। यस्तै प्रकारले अब विज्ञानात्मवाद आयो, विज्ञानात्मवादद्वारा त्यो पुत्रात्मवाद, शरीरात्मवाद, मनात्मवाद, इन्द्रियात्मवाद, प्राणात्मवाद, मनात्मवाद सबै निरस्त भए विज्ञानात्मवादबाट। यस्तै प्रकारले यी पाँचैवटालाई निरस्त भयो फेरि आनन्दात्मवादबाट, जो आनन्दात्मवादबाट यी सबै पाँचवटा निरस्त भयो। यस्तै प्रकारले अर्को शून्यात्मवाद, अज्ञान उपैत चैतन्यवाद र अज्ञानात्मवादबाट यिनीहरू सबै निरस्त भए। अब यस्तो प्रकारले अन्तिममा आएर शून्यात्मवादबाट अरू सबै निरस्त भयो। यसै कारणले गर्दाखेरि यहाँ बताइँदैछ युते अति प्राकृत आदिवादी उक्तेषु श्रुति युक्ति अनुभव आभासेषु पूर्व पूर्व उक्त श्रुति युक्ति अनुभव आभासाना। पहिले पहिले बताएको अनुभव श्रुति युक्ति जति पनि प्रस्तुत गरियो, पहिले श्रुति प्रमाण पनि प्रस्तुत गरियो, अन्न र समय पुरुष हो भनेर यस्तो प्रकारले, त्यस्तै प्रकारले अर्काले अर्को युक्ति प्रस्तुत गरे, आफ्ना आफ्ना युक्ति श्रुति सबैले प्रस्तुत गरे। तिनीहरू प्रस्तुत गरेका श्रुति युक्तिहरूको उत्तर उत्तर श्रुति युक्ति अनुभवबाट सबै निरस्त हुँदै गए, वाद हुँदै गयो। पुत्रात्मवादका लागि प्रस्तुत गरेका श्रुति युक्ति अनुभव शरीरात्मवाद सम्बन्धित श्रुति युक्ति अनुभवबाट निरस्त भयो। यस्तै प्रकारले शरीरात्मवादका लागि प्रस्तुत गरेका श्रुति युक्ति अनुभवलाई इन्द्रिय आत्मवाद सम्बन्धित श्रुति युक्ति अनुभवले निरस्त गरे। यस्तै प्रकारले इन्द्रिय सम्बन्धित इन्द्रिय आत्मवादका सम्बन्धमा प्रस्तुत गरेका श्रुति युक्ति अनुभवलाई प्राणात्मवादका श्रुति युक्ति अनुभवले निरस्त गर्यो। यस्तै प्रकारले प्राणात्मवादका सम्बन्धमा प्रस्तुत गरेका श्रुति युक्ति अनुभवलाई विज्ञानात्मवाद सम्बन्धित श्रुति युक्ति अनुभवले निरस्त गर्यो, त्यसबाट निरस्त भयो त्यो। यस्तै प्रकारले विज्ञानात्मवादका सम्बन्धमा प्रस्तुत गरेका श्रुति युक्ति अनुभवलाई आनन्दात्मवाद सम्बन्धित श्रुति युक्ति अनुभवले निरस्त गर्यो, त्यसबाट सबै निरस्त भयो। यस्तै प्रकारले आत्मवादका सम्बन्धमा प्रस्तुत गरेका श्रुति युक्ति अनुभवलाई अज्ञानात्मवादले निरस्त गर्यो, अज्ञानात्मवादलाई पनि अज्ञान वैध चैतन्य आत्मवादले निरस्त गर्यो। यस्तै प्रकारले ती सबैलाई शून्यात्मवादले निरस्त गर्यो। तिनीहरूका सम्बन्धमा प्रस्तुत गरेका श्रुति युक्ति अनुभवलाई
शून्यात्मवादका श्रुति युक्ति अनुभवले निरस्त गरे, सबै त्यसबाट निरस्त भए, परास्त भए, बाध भए। त्यसै कारणले गर्दाखेरि यहाँनिर बताइँदैछ पूर्व उक्त श्रुति युक्ति अनुभव आवाचानाम उत्तर श्रुति युक्ति अनुभव आवाजै आत्मत्व वाद दर्शन, ती सबैको आत्मवादलाई नष्ट भए, सबैले निरस्त गरे। आत्मवाद निरस्त भयो सबैको दर्शन। पुत्र आदि नाम अनात्मत्वम स्पष्टम, पुत्र आदि सबै अनात्मा हुन् भन्ने सिद्ध भयो। अब यस्तो प्रकारले पुत्र आदि सबै अनात्मा त सिद्ध भएपछि अब यहाँनिर आत्मा के हो त भन्दा यहाँ बताइँदैछ अस्थूलम, आत्मा स्थूल छैन, आत्मा अत्यन्त सूक्ष्म छ। अनणु, अणु माने अणु पनि छैन, सूक्ष्म पनि छैन। अरस्वम, रस्व भनेको छोटो, अरस्व भनेको बडो लामो, त्यो पनि छैन। आत्मा लामो पनि छैन, छोटो पनि छैन। अदीर्घम, दीर्घ पनि छैन, अदीर्घ। अरस्वम, सानो पनि छैन आत्मा, ठुलो पनि छैन, दीर्घ पनि छैन। रस्व, छोटो सानो ठुलो सबै केही पनि छैन आत्मा। स्थूल सूक्ष्म सानो ठुलो लामो छोटो केही पनि छैन आत्मा। अचक्षु, चक्षुद्वारा देख्न सकिँदैन आफ्नोलाई, आत्मालाई चक्षुद्वारा आँखाद्वारा देख्न सकिँदैन। श्रोत्रम तत् अश्रोत्रम, कानद्वारा पनि त्यसलाई सुनेर विवेचना गर्न सकिँदैन। अपाणी, हातले स्पर्श गर्न सकिँदैन। पादम, अपाणी पादम, हात पाउद्वारा पनि आत्मामा गति हुँदैन। यस्तै प्रकारले अप्राण, प्राण पनि होइन आत्मा, प्राण रहेछ आत्मा, प्राण पनि आत्मा होइन। अमना, मन पनि आत्मा होइन। शुभ्र, एकदम विशुद्ध स्वरूप छ आत्मा, अनन्त छ, अन्त्य छैन आत्माको, अन्त्य पनि छैन। आत्मा विश्वरूप, सम्पूर्ण विश्व ब्रह्माण्ड स्वरूपको अधिष्ठान स्वरूप हो आत्मा। अकर्ता, आत्मा कुनै कर्ता होइन, आत्मा कर्ता हो। न च अस्ति वेत्ता मम चित् सदा अहम, त्यसै कारणले गर्दाखेरि आत्मा अस्तित्व स्वरूप हो, ज्ञान स्वरूप हो, चित स्वरूप हो, सचित आनन्द स्वरूप आत्मा, चित मात्र चैतन्य स्वरूप आत्मा। अहम सदाशिव तत् सदैव सम्य इदमग्र आसीत्, यो सत मात्र छ, एकदम सत आत्मा छ, सत स्वरूप हो, सचित आनन्द स्वरूप छ आत्मा। श्रुति प्रमाण छ, सदैव सौम्य इदमग्र आसीत्, आत्मा सत स्वरूप छ। यो सारा विश्व ब्रह्माण्ड उत्पत्ति हुनुभन्दा पहिला पनि आत्माको अस्तित्व त अहिले पनि आत्मैमा सबै परिकल्पित छ, र सारा यो नाम रूप नहुँदाखेरि पनि आत्माको अस्तित्व यथावत रूपले विद्यमान रहिरहन्छ। त्यसै कारणले गर्दाखेरि तत्सत्यम, त्यही सत्य हो, स आत्मा त्यही आत्मा हो। यो यदि आत्माका नाममा परिकल्पना गरे ती सबै अनात्मा हुन्, ती सबै आत्मा होइनन्। आत्मा चाहिँ सत स्वरूप, अस्तित्व स्वरूप, सचित आनन्द स्वरूप छ, सृष्टि स्थिति लयको अधिष्ठान स्वरूप छ आत्मा। यस आत्मा त आत्मा सर्वान्तर, सबैको अन्तर स्वरूप छ, आत्मा स्वरूप छ, सर्वान्तर। प्राणश्च प्राणम, प्राणको पनि प्राण हो आत्मा। उता चक्षु छ चक्षु, चक्षुको पनि चक्षु आत्मा, प्राणको पनि प्राण हो आत्मा। आत्माकै विद्यमानताले गर्दाखेरि प्राणको अस्तित्व छ, आत्माको अस्तित्व बिना प्राणको अस्तित्व छैन। चक्षुले पनि आत्माकै अस्तित्वको कारणले गर्दाखेरि चक्षुले देख्दैछ। आत्मा चैतन्यकै चैतन्य चक्षुद्वारा चक्षुले रूपहरूको अनुभव गर्दैछ, रूपलाई देख्दैछ। त्यसै कारणले गर्दाखेरि चक्षुले पनि प्रकाशित गर्ने आत्मा तत्त्व हो। चक्षु छ चक्षु, उता स्रोत्र छ स्रोत्रम, स्रोत्रको पनि स्रोत हो, स्रोत्र कान, त्यसले पनि स्रोत्रको पनि स्रोत्र हो आत्मा। श्रोत्रले पनि, श्रोत्रेन्द्रियले पनि यदि विषयलाई श्रवण गर्दैछ त्यो पनि आत्मा चैतन्यको प्रकाशकै कारणले गर्दाखेरि, आत्मा चैतन्यकै प्रकाशका कारणले, चैतन्य शक्तिको कारणले गर्दाखेरि विषयलाई श्रवण गर्दैछ। त्यसै कारणले मनको पनि मन हो आत्मा। त्यसै कारणले गर्दाखेरि मनले पनि जो संकल्प विकल्प गर्दैछ त्यो आत्मा चैतन्यकै प्रकाशका कारणले, चैतन्य शक्तिको कारण मन पनि सक्रिय भएर संकल्प विकल्प गर्दैछ। तर आत्माकै सम्बन्धमा संकल्प विकल्प गर्न सक्दैन मनले, अपितु आत्मा चैतन्यको शक्तिद्वारा मनले संकल्प विकल्प गर्दछ। ये मन विदुहु यतो वाच निवर्तन्ते अप्राप्त मनसासह, श्रुतिमा पनि बताइएको छ। जसबाट वचन मन यिनीहरू सबैले मनलाई आत्मालाई जान्न नसकेर फर्केर आउँदछन्, फर्किन्छन्। यतो वाचो निवर्तन्ते, जहाँबाट वाणी र मन पनि आत्मालाई नजानेर फर्केर आउँदछन्।
स न विज्ञाते विज्ञातारम, त्यो स्वयं ज्ञान स्वरूप हो, उसलाई कसले जान्ने? आत्मा तत्व स्वयं ज्ञान स्वरूप हुनाले उसलाई कसले जान्ने? स्वयं ज्ञान स्वरूप हो। जस्तो प्रकारले सूर्य स्वयं प्रकाशित हुनाले गर्दाखेरि स्वयं प्रकाश स्वरूप छन्, उनलाई कसले प्रकाशित गर्दछ? त्यसै प्रकारले आत्मा पनि स्वयं ज्ञान स्वरूप हुनाले उनलाई कसले जान्ने? आत्मालाई कस्तै प्रकारले कसले जान्ने? उनले जान्ने विषय नै छैन। आत्मा एक अद्वितीय छ, उसलाई जान्ने अन्य विषय नै छैन। त्यसै कारणले गर्दाखेरि यहाँ बताइँदैछ न विज्ञाते विज्ञातारम विजानीयाः, स्वयं ज्ञान स्वरूप हुनाले ज्ञान स्वरूप आत्मालाई जान्ने अन्य कुनै पनि विषय छैन। के द्वारा जान्ने? आत्मा स्वयं ज्ञान स्वरूप, जतिलाई जे पनि जानिँदैछ आत्मा चैतन्यकै शक्तिद्वारा जानिँदैछ भने त्यो आत्मा चैतन्यलाई अन्य विषयद्वारा अन्य उपकरणद्वारा कसरी जान्ने? अत्र अयम पुरुष स्वयं ज्योति, यो जो पुरुष हो, पुरुष माने सर्वत्र विद्यमान, पुरी माने सम्पूर्ण स्थानहरूमा, पुरुष सेते पुरुष सम्पूर्ण स्थानमा विद्यमान हुनाले गर्दाखेरि यसलाई पुरुष भनिएको। अर्थात् सर्वत्र विद्यमान छ आत्मा तत्व, स्वयं ज्योति, स्वयं चैतन्य स्वरूप प्रकाशले युक्त छ। स्वयं ज्योति माने स्वयं चैतन्य स्वरूप प्रकाश। ज्योति भन्नाले कुनै एउटा टिल्टिलाउँदै एउटा प्रकाश, एउटा टर्च लाइट, एउटा बल्ब जस्तो कल्पना गर्ने होइन ज्योति भन्नाले। तारा टिमटिम्याउँदा कुनै प्रकारको एउटा सानो परिच्छिन्न प्रकाशलाई कल्पना गर्ने होइन। यो मिथ्या कल्पना हो आत्माका सम्बन्धमा। आजभोलि कति प्रायले आत्मा हामी ज्योतिको ध्यान गर्दछौँ भन्दछौँ, बहुत मिथ्या कल्पना हो त्यो। ज्योतिको ध्यान गर्दछौँ भनेर जसले पनि आत्मज्ञानको विषय लिएर बडबखान गर्दैछन् त्यो सबै मिथ्या ज्ञानेन्द्रको परिकल्पना, मिथ्या कल्पना हो त्यो। उनीहरूले ज्योति भन्नाले एउटाले जस्तो प्रकारले उदाहरणका लागि मान्यो भने एम्बुलेन्सको लाइट हुन्छ नि माथि झिलझिल गर्ने, त्यसै प्रकारले कुनै भिआइपीको गाडीमा हुन्छ माथि टिमटिमाउँदो हो, त्यसै प्रकारले टिमटिमाउँदै यहाँनिर कहाँ चिन्तन गर्छन्, उनीहरूले कल्पना गर्दछन्। त्यसैमा इत्यादि मनुष्यले जे कल्पना गर्दछ त्यही देख्न थाल्दछ। त्यसमा देखेपछि त्यसैलाई आत्मा मानेर मिथ्या कल्पना गरेर मिथ्या अवधारणा गरेर त्यसैमा एकाग्रता हुने प्रयास गर्दछ, त्यो मिथ्या कल्पना हो त्यो। त्यस्तो प्रकारको आत्माको यहाँनिर विवेचना गर्न सकिँदैन, त्यो मिथ्या कल्पना हो, त्यस्तो विवेचना होइन यो। ज्योति भन्नाले चैतन्य प्रकाश, चैतन्य ज्योति। अयम पुरुष स्वयं ज्योति भवति, स्वयं चैतन्य ज्योति स्वरूप छ, चैतन्य प्रकाश स्वरूप छ यो भवति। अतः तत्तत् भाषकम नित्य, ती सबै विषयको प्रकाशक, सबै विषयको अनुभावक, नित्य शुद्ध बुद्ध मुक्त, नित्य छ आत्मा, शुद्ध छ, परम शुद्ध स्वरूप छ, बुद्ध छ, ज्ञान स्वरूप छ, मुक्त स्वरूप छ, सत्य स्वरूप छ, स्वभावम आफू स्वयं भाव स्वरूप अस्तित्व स्वरूप छ, प्रत्येक चैतन्यम सबैलाई अनुभव भइरहेको छ, म छु म हुँ भन्ने सबैमा अनुभव स्वरूप छ आत्मा। एव आत्मा वस्तु, यही आत्मा नै वस्तु स्वरूप हो। ये आत्मा नै सदैव नित्य शुद्ध बुद्ध मुक्त रूपले विद्यमान साक्षात आनन्द स्वरूप वस्तु स्वरूप हो। इति वेदान्त विद्वान, यस्ता प्रकारले वेदान्तलाई जान्ने व्यक्तिहरूले अनुभव गरेका छन्। एवं अध्यारोप, यस्तो प्रकारले अध्यारोपका सम्बन्धमा विवेचना गरियो। अब यहाँदेखि उपरान्त जति पनि पहिले कल्पना गरियो ती सबै मिथ्या कल्पना हुन्थ्यो, त्यो कुनै पनि आत्मा होइन। पुत्र पनि आत्मा होइन, शरीर पनि होइन, मन पनि होइन, बुद्धि पनि होइन, आनन्द पनि होइन, अज्ञान पनि होइन, अज्ञान उपै चैतन्य पनि आत्मा होइन, केही पनि आत्मा होइन, शून्य पनि आत्मा होइन। यी सबैदेखि विलक्षण विशुद्ध सच्चित आनन्द स्वरूप आत्मा हो। यस्ता प्रकारले यहाँनिर विवेचना गरियो।